आजको यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टबाट तपाईको च्याप्टर 11 यानि कि कस्ट क्लासिफिकेसन हो यो च्याप्टरमा आधारित भएर हामीले केही थ्योरी क्वेशन्सहरु लिएर आएका छौं जुन तपाईको एनईबी को बोर्ड एक्जामको लागि धेरै इम्पोर्टेन्ट हुन सक्दछ है। हामीले यहाँ 5 वटा क्वेशन लिएर आएका छौं। फर्स्टमा चाहिँ व्हाट इज कस्ट है। अब कस्ट भनेको तपाईले के बुझ्नु पर्यो भने कस्ट भनेको चाहिँ मनिटरी भ्यालु हो। तपाईको एकाउन्ट अथवा बिजनेसमा चाहिँ कस्ट भनेको के हो मनिटरी भ्यालु हो है। यानि कि कुनै पनि मुद्रामा यसलाई हामी के गर्छौं मेजर गर्छौं यसको भ्यालु डिटरमाइन गर्छौं। जस्तो 1 लाख रुपैयाँ 1000 रुपैयाँ हैन एउटा मनिटरी भ्यालु हो। र यो के को मनिटरी भ्यालु हो भन्दाखेरि जस्तो कुनै पनि कम्पनीले जुन यो आफ्नोले प्रोड्युस गरेको केही कुराहरु हुन्छन् जस्तो एउटा कम्पनी छ फ्याक्ट्री छ बिस्कुट बनाउँछ अथवा एउटाले चाउचाउ बनाउँछ एउटा कुनै अर्गनाइजेसन छ अथवा कम्पनी छ जसले चाहिँ सर्भिस प्रोवाइड गरिरहेछ भनेपछि यो कम्पनीहरुले जुन यो गुड्स म्यानुफ्याक्चर गर्दाखेरि होस् अथवा सर्भिसलाई प्रोड्युस गर्दाखेरि होस् जे जति खर्चहरु जुन मनिटरी भ्यालुहरु हुन्छ त्यसलाई नै हामी के भन्छौं कस्ट भनेर भन्छौं है। भनेपछि कुनै पनि प्रोडक्ट अर सर्भिसेसलाई म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ जे जति खर्चहरु इन्कर्ड भएका हुन्छन् है एक्सपेन्सेस जे एक्सपेन्सेस इन्कर्ड भएका हुन्छन् त्यो नै के हो हाम्रो लागि कस्ट हुन जान्छ है। त्यसैगरी अर्को क्वेशन रहेको छ सो द डिफरेन्स बिट्विन डाइरेक्ट एन्ड इनडाइरेक्ट कस्ट है। डाइरेक्ट यानि कि प्रत्यक्ष है। अब डाइरेक्ट कस्ट भनेको जुन चाहिँ उत्पादनसँग डाइरेक्टली रिलेटेड छ प्रोडक्सनसँग उत्पादनसँग डाइरेक्टली रिलेटेड भएको कस्टलाई हामी के भन्छौं डाइरेक्ट कस्ट भन्छौं है। एउटा डेफिनेसन तपाई लेख्न सक्नुहुन्छ जस्तै हामीले भन्यो दोज कस्ट which are directly related to the production or process are called direct cost भन्यो। त्यसैगरी यता इनडाइरेक्ट कस्टमा चाहिँ के भन्यो which aren't directly related to the production or process are called indirect cost भन्यो है। भनेपछि डाइरेक्ट कस्ट प्रोडक्सनसँग डाइरेक्टली रिलेटेड छ। इनडाइरेक्ट कस्ट चाहिँ किन भन्यो भन्दाखेरि यो चाहिँ प्रोडक्सनसँग इनडाइरेक्टली रिलेटेड छ र तपाईले के पनि भन्न सक्नुहुन्छ इनडाइरेक्ट कस्टलाई ओभरहेड भनेर पनि बुझ्न सक्नुहुन्छ है। अब डाइरेक्ट कस्टमा के पर्छन् भन्दाखेरि जस्तो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर अनि अन्य डाइरेक्ट एक्सपेन्सेसको खर्चहरु पर्न जान्छन्। डाइरेक्ट मेटेरियलको खर्च डाइरेक्ट कस्ट हो हैन। त्यसै डाइरेक्ट लेबरको खर्च त्यो पनि डाइरेक्ट कस्ट हो र अन्य डाइरेक्ट एक्सपेन्सेसहरु जुन हुन्छ त्यो पनि के हो डाइरेक्ट कस्ट हो है। जस्तो तपाईले उता कस्ट जस्तो कस्ट सिट भन्ने च्याप्टर जुन छ युनिट र आउटपुट कस्टिङ त्यहाँ तपाईले जुन यो त्यो प्र्याक्टिकल न्यूमेरिकल क्वेशन गर्नुहुन्थ्यो त्यहाँ पहिला डाइरेक्ट जोड्नु हुन्थ्यो अनि डाइरेक्ट जोडेर आएकोलाई हामी के भन्थ्यो प्राइम कस्ट भन्थ्यो नि। यानि कि डाइरेक्ट कस्टहरु जोड्यो भने के आउँछ प्राइम कस्ट आउँछ है। त्यो पनि तपाईले लेख्न सक्नुहुन्छ। त्यसैगरी अर्को छ इनडाइरेक्ट कस्ट। अब इट इन्क्लुड्स इनडाइरेक्ट कस्ट लाइक इनडाइरेक्ट मेटेरियल इनडाइरेक्ट लेबर एन्ड इनडाइरेक्ट एक्सपेन्सेस। अब यसमा चाहिँ के हो इनडाइरेक्ट मेटेरियल इनडाइरेक्ट लेबर र इनडाइरेक्ट एक्सपेन्सेसहरु जोडिन आउँछ र यिनीहरुलाई नै हामी के भन्न सक्छौं ओभरहेड भन्न पनि सक्छौं है। र अब अर्को हाम्रो यहाँ 3 नम्बरको क्वेशन रहेको छ डिफाइन भेरिएबल फिक्स्ड एन्ड सेमी भेरिएबल कस्ट है। पहिला सुरु जाउँ भेरिएबल कस्टमा। अब भेरिएबल कस्ट भनेको चाहिँ त्यस्तो कस्ट हो जुन चाहिँ जस्तो प्रोडक्सनसँग डाइरेक्टली रिलेटेड छ है। यसको अर्थ के हो भने जस्तो धेरै प्रोडक्सन गर्नु छ धेरै उत्पादन गर्नु छ धेरै खर्च लाग्छ थोरै उत्पादन गर्नु छ थोरै खर्च लाग्छ भने यस्तो कस्टलाई हामी के भन्छौं भेरिएबल कस्ट भन्छौं है। फर एक्जाम्पल एउटा बिस्कुट फ्याक्ट्री छ। अब त्यो बिस्कुट फ्याक्ट्रीलाई चाहिने र मेटेरियल डाइरेक्ट मेटेरियल भनेको व्हिट फ्लोर यानि कि मैदा हुन सक्छ है। अब त्यो बिस्कुट फ्याक्ट्रीलाई धेरै बिस्कुट बनाउनु पर्यो भने धेरै मैदाको खर्च लाग्छ। त्यसैगरी थोरै बिस्कुट बनाउनु छ भने थोरै मैदाको खर्च लाग्छ। मानिलियौ कुनै 1-2 महिना कामै भएन है। अब कामै नभएको खण्डमा अब जस्तो प्रोडक्सन भएन भने मैदाको खर्च पनि भएन भनेपछि भेरिएबल कस्ट भनेको त्यस्तो कस्ट रहेछ जुन चाहिँ प्रोडक्सनसँग डाइरेक्टली रिलेटेड छ है। जस्तो बिजनेसले जति प्रोड्युस गरिरहेको हुन्छ त्यही अनुसार डाइरेक्टली यसले के गर्छ भेराइ गर्छ। धेरै उत्पादन गर्यो धेरै लाग्छ थोरै उत्पादन गर्यो थोरै लाग्छ भनेको यो प्रोडक्सनसँग डाइरेक्टली रिलेटेड छ है। अब यसमा के पढ्न सक्छ भने डाइरेक्ट मेटेरियलको खर्च जस्तो डाइरेक्ट मेटेरियल भनेको जस्तो मैले अहिले भने बिस्कुट्सको लागि व्हिट फ्लोर मैदा के हुन सक्छ डाइरेक्ट मेटेरियल हुन सक्छ। त्यस डाइरेक्ट लेबर र अन्य डाइरेक्ट खर्चहरु चाहिँ भेरिएबल कस्टको एक्जाम्पल हो है। त्यसैगरी अर्को छ फिक्स्ड कस्ट। फिक्स्ड कस्ट भनेको चाहिँ त्यस्तो कस्ट जुनले चाहिँ प्रोडक्सनसँग डाइरेक्टली रिलेसन राख्दैन है। अब प्रोडक्सन के हुन्छ भने हामीले धेरै उत्पादन गरे पनि थोरै उत्पादन गरे पनि फिक्स्ड कस्ट चाहिँ जतिको तति हुनुपर्छ भन्ने यसको डेफिनेसन हो है। भनेको फिक्स्ड कस्ट चाहिँ के हुन्छ रिमेन्स अनचेन्ज्ड। अब तपाईले डेफिनेसनमा के हुनु पर्यो रिमेन्स अनचेन्ज्ड अथवा कन्स्ट्यान्ट यो चेन्ज हुँदैन अथवा कन्स्ट्यान्ट रहन्छ फिक्स्ड रहन्छ त्यही भएर यसलाई फिक्स्ड कस्ट भनेको जति छ त्यति रहन्छ। मानिलियौ एउटा बिस्कुट फ्याक्ट्री छ म त्यही बिस्कुट फ्याक्ट्रीकै उदाहरण दिइरहेको छु। अब त्यो बिस्कुट फ्याक्ट्रीको जुन त्यो फ्याक्ट्री छ त्यो फ्याक्ट्री चाहिँ एउटा बिल्डिङमा चलेको छ र त्यो बिल्डिङ फ्याक्ट्रीको आफ्नै ओनरको आफ्नै हैन त्यो रेन्टमा लिएको। अब
जस्तो महिनाको 2 लाख रुपियाँ रेन्ट तोकिएको छ, भाडा तोकिएको छ। अब त्यो फ्याक्ट्रीले महिनाको लाखौं बिस्कुट्स बनाए पनि तिर्ने त्यही 2 लाख रुपियाँ रेन्ट हो। अथवा मानिलियो कुनै महिना कामै गरेन अनि थोरै उत्पादन भयो, जस्तो 100 प्याकेट मात्रै बिस्कुट बनाए पनि महिनाको 2 लाख रुपियाँ तिर्नै पर्यो भनेपछि यो फिक्स कस्ट, जुन अहिले मैले रेन्ट भने नि हो, रेन्ट भनेको चाहिँ फिक्स कस्टको उदाहरण रहेछ। त्यो उत्पादन धेरै गरे पनि उत्पादन थोरै गए नि प्रोडक्सन मोर होस् अथवा लेस होस् मतलब होइन, फिक्स कस्ट चाहिँ तिर्नै पर्छ, बेहोर्नै पर्छ। यो फिक्स्ड एउटा कन्स्ट्यान्ट एमाउन्ट रहन्छ। अब यसको उदाहरण के हो, स्यालेरिज अफ पर्मानेन्ट स्टाफ। अब पर्मानेन्ट स्टाफ स्थायी कर्मचारीहरू छन् भने उनीहरूको स्यालेरिज के हो, फिक्स कस्ट हो। अब कामै भएन भने पनि तलब त दिनु पर्यो पर्मानेन्ट स्टाफलाई। त्यसैगरी अफिस एन्ड फ्याक्ट्री रेन्ट जस्तो जस्तो भाडाको कुराहरू पनि के हो, फिक्स कस्ट हो। त्यसैगरी डिप्रिसिएसन अफ मेसिनरी, अब मेसिनरी ल्याइसके पछाडि त्यसको डिप्रिसिएसनको खर्च भनेको पनि फिक्स्ड हो, त्यो गर्नै पर्छ भनेपछि यी कुरा चाहिँ हामीलाई के हो, फिक्स कस्ट हुन गयो। अब जाउँ सेमी भेरिएबल। सेमी भेरिएबल कस्ट भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने सेमीको अर्थ के हो, आधी है। सेमी भनेको हाफ हो कि, यसको मिनिङ के हो, हाफ है। सेमी भेरिएबल कस्ट भनेको चाहिँ आधी भेरिएबल भन्न खोजेको है, आधी भेरिएबल, पुरै भेरिएबल पनि होइन, हाफ भेरिएबल भनेको। अथवा यही सेमी भेरिएबल कस्टलाई के पनि भन्न सकिन्छ भन्दाखेरि यसलाई मिक्स कस्ट पनि भन्न सकिन्छ। यसलाई के पनि भनिन्छ, मिक्स कस्ट पनि भनिन्छ, अथवा यसलाई सेमी फिक्स्ड कस्ट पनि भन्न सकिन्छ है। यानि कि यो सेमी भेरिएबल कस्ट भनेको चाहिँ फिक्स कस्ट र भेरिएबल कस्टको मिक्सलाई नै के भनिन्छ, एउटा एकीकृत रूप भनौँ न होइन। यो दुईटैलाई मर्ज गरायो भने चाहिँ सेमी भेरिएबल कस्ट बन्द रहेछ। अब त्यस्तो खालको खर्च जुन चाहिँ फिक्स कस्टको पनि नेचर देखाइरहेछ, जसले सेम भेरिएबल कस्टको पनि नेचर देखाइरहेछ भने त्यसलाई हामी के भन्छौँ, सेमी भेरिएबल कस्ट भन्छौँ है। यसमा चाहिँ के हुन्छ भने एउटा सर्टेन लेभलसम्म फिक्स हुन्छ। पहिला चाहिँ फिक्स्ड हुन्छ एउटा सर्टेन लेभलसम्म, ल यति उत्पादन गर्यो भनेसम्म, यति एउटा लिमिट हुन्छ कि त्यो लिमिटसम्म उत्पादन गर्यो भने फिक्स्ड हुन्छ, र त्यो लिमिटभन्दा क्रस गरेपछि चाहिँ अब यो के हुन्छ, भेरिएबल भइदिन्छ। पहिला फिक्स्ड हुन्छ एउटा लिमिटसम्म, त्यस पछाडि के हुन्छ, भेरिएबल हुन्छ। यस्तो खालको कस्टलाई हामी के भन्छौँ, सेमी भेरिएबल कस्ट। अब यसलाई क्लियर पार्नको लागि म एउटा उदाहरण दिन्छु, जस्तो इलेक्ट्रिसिटी अथवा टेलिफोन बिल है। यो यसको लागि एकदम पर्फेक्ट एक्जाम्पल हो है। जस्तो इलेक्ट्रिसिटी बिल के हुन्छ, ल मानिलियो जस्तो हाम्रो घरमा जुन यो बिजुली बत्ती जुन प्राधिकरणले हामीलाई चार्ज गरिरहेको हुन्छ, त्यसमा के हुन्छ भने महिनाको हामीले बत्ती नै नबाले पनि, इलेक्ट्रिसिटी कन्ज्युम नै नगरे पनि हामीले महिनाको सर्टेन चार्जेस रुपियाँ तिर्नै पर्छ है। अब जस्तो मानिलियो महिनाको 200 रुपियाँ तिर्नै पर्छ अरे, एट एनी कस्ट। तपाईँ चाहे बत्ती बाल्नुहोस् नबाल्नुहोस् महिनाको 200 रुपियाँ तिर्नै पर्छ भने त्यस्तो केस छ भने अब त्यो त फिक्स कस्ट भयो नि, महिनाको 200 रुपियाँ त तिर्नै पर्यो। अब फेरि के हुन्छ, हामीले बत्ती बालिसके पछाडि हामीले धेरै कन्ज्युम गर्दै जान्छौँ, र कन्ज्युम गर्दै गएपछि युनिट बढ्दै जान्छ, र युनिट जति बढ्छ हाम्रो त्यो बत्तीको बिलको एमाउन्ट पनि के हुन्छ, बिलको एमाउन्ट पनि के हुन्छ, बढ्दै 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 जान्छ। यानि कि अब एउटा सर्टेन लेभल कटिसके पछाडि चाहिँ अब यो के हुन्छ, भेरिएबल हुन्छ। पहिला चाहिँ फिक्स्ड भयो, मानिलियो यति चाहिँ तिर्नै पर्छ, महिनाको यति तिर्नै पर्छ भने चाहिँ त्यो चाहिँ फिक्स जस्तो हो। फेरि एउटा लिमिट, एउटा लेभल कटिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि जति धेरै उत्पादन गर्यो अथवा जति धेरै त्यो युनिटहरू हामीले खपत गर्यौँ, बिलको मात्रा त्यही अनुसार के हुन्छ, बढ्दै बढ्दै जान्छ। द्याट मिन्स इलेक्ट्रिसिटीको जुन चार्जेसहरू हुन्छ यो चाहिँ के हो, सेमी भेरिएबल कस्ट। अब टेलिफोन बिल भन्न खोजेको चाहिँ ल्यान्डलाइन फोन भन्न खोजेको। जस्तो ल्यान्डलाइन फोनको के हुन्छ, हामीले फोनै नगरे पनि महिनाको सर्टेन यति चार्जेस चाहिँ तिरेको हुनुपर्छ है। अब त्यो तिर्नै पर्छ भने चाहिँ फिक्स्ड भयो। अनि त्यो फिक्स्ड भएको जुन लेभल छ त्यो लेभल कटिसके पछाडि हामीले धेरै फोन गऱ्यो भने चाहिँ के हुन्छ, जति फोन गऱ्यो त्यही अनुसारको बिल उठ्छ भनेपछि यसले यो टेलिफोन बिल्स पनि के हो, यो ल्यान्डलाइन टेलिफोनको बिल पनि के हो, सेमी भेरिएबल कस्ट हो, जसले चाहिँ फिक्स कस्टको पनि नेचर देखाउँछ र भेरिएबल कस्टको पनि नेचर देखाउँछ। सो द्याट वी क्यान कल इट मिक्स्ड कस्ट है। अब अर्को क्वेसन रहेको छ, वाटर कन्ट्रोलेबल एन्ड अनकन्ट्रोलेबल कस्ट है। अब यो सिम्पल छ, कन्ट्रोलेबल कस्ट भनेको चाहिँ म्यानेजमेन्ट है अथवा म्यानेजरको हातमा रहेर अथवा म्यानेजरले अथवा म्यानेजमेन्टले चाहिँ कुनै एक्सन लिएर डिसिसन लिएर कन्ट्रोल गर्न सकिने कस्टलाई हामी के भन्छौँ, कन्ट्रोलेबल कस्ट है। त्यस्तो कस्ट जुन चाहिँ म्यानेजर अथवा म्यानेजमेन्टले कन्ट्रोल गर्न सक्छ भने त्यो चाहिँ के हो, कन्ट्रोलेबल कस्ट भयो। र त्यस्तो कस्ट जुन चाहिँ म्यानेजमेन्ट अथवा म्यानेजरले कन्ट्रोल गर्न सक्दैन भने त्यस्तो चाहिँ के हो, अनकन्ट्रोलेबल कस्ट। जस्तै दोज कस्ट विच क्यानट बी कन्ट्रोल विथ द इफोर्ट्स अफ म्यानेजमेन्ट आर कल्ड अनकन्ट्रोलेबल कस्ट। भनेको म्यानेजमेन्टले कन्ट्रोल गर्न सक्नेलाई अनकन्ट्रोलेबल कस्ट भनिन्छ। अब उदाहरणको लागि के पर्न सक्छ भने जस्तो डाइरेक्ट मेटेरियल। अब डाइरेक्ट मेटेरियल जस्तो अहिले मैले उदाहरण दिएको थिएँ नि, बिस्कुट फ्याक्ट्रीको लागि मैदा भनेको डाइरेक्ट मेटेरियल भयो है। अब त्यहाँ कन्ट्रोल गर्न सक्छ, मैदाको खर्चलाई कन्ट्रोल गर्न सक्छ, किनभने त्यहाँ बिचमा खेर गएको हुनसक्छ, त्यहाँ इम्प्लोयरले लापरवाही गरेको हुनसक्छ, मजदुरहरूले त्यहाँ केही वेस्टेजहरू जान दिइरहेको हुनसक्छ। अब म्यानेजमेन्टले अलिकति स्ट्रिक्ट एक्सन लियो भने यो खेर जाने कुराहरूलाई, वेस्टेज गइरहेको कुराहरूलाई कन्ट्रोल गर्न सक्छ होइन।
अनि यो चाहिँ कन्ट्रोलमा रहने कुरा भयो। तर अर्को भनेको जस्तो यहाँ हेर्नुहोस् त, स्यालेरिज अफ पर्मानेन्ट स्टाफ, अब थाई कर्मचारीको तलबलाई कन्ट्रोल गर्न सक्दैन, त्यो त तिर्नै पर्छ, एट एनी कस्ट तिर्नै पर्यो। त्यसै गरी अफिस एन्ड फ्याक्ट्री रेन्ट, जस्तो महिनाको 2 लाख रुपियाँ भाडा तिर्ने भनेर कन्ट्र्याक्ट गरेको छ घरबेटीसँग अथवा ल्यान्ड ओनरसँग है, भने त्यो रेन्ट त तिर्नै पर्यो, त्यसलाई पनि म्यानेजरले कन्ट्रोल गर्न सक्दैन। त्यसै गरी ब्याङ्कसँग लोन लिएको छ, त्यसको ब्याज, अब त्यो ब्याज पनि के गर्नु पर्यो, तिर्नै पर्यो, इन्ट्रेस्ट अन ब्याङ्क लोन हो। भनेपछि यी सबै खर्चहरू चाहिँ के अनकन्ट्रोलेबल कस्ट हुन जान्छ है। फाइनल्ली लास्ट एउटा इम्पोर्टेन्ट क्वेसन रहेको छ, क्लासिफाई कस्ट अकर्डिङ टु इट्स फङ्सन। अब कस्टलाई विभिन्न तरिकाले क्लासिफाई गर्न सकिन्छ। कस्टलाई तपाईले के लेख्नु पर्यो, पहिला सुरु कस्टलाई विभिन्न तरिकाले क्लासिफाई गर्न सकिन्छ। देयर आर भेरियस क्लासिफिकेसन अफ कस्ट, इट कुड बी बेस्ड अन, अब यो क्लासिफिकेसन के को आधारमा गर्न सकिन्छ, एउटा नेचरको आधारमा, एउटा ट्रेसिएबिलिटीको आधारमा, एउटा फङ्सन्सको आधारमा, बिहेभियर, पर्पज, प्रोडक्सन प्रोसेस एन्ड पिरियड अफ कस्ट, विभिन्न आधारमा हामीले कस्टलाई क्लासिफाई गर्न सक्छौँ। र यहाँ चाहिँ के भनेको छ, क्लासिफाई कस्ट अकर्डिङ टु इट्स फङ्सन, फङ्सनको आधारमा क्लासिफाई गर्नु भनेको छ है। अब फङ्सनको आधारमा क्लासिफाई गर्ने हो भने चाहिँ कस्टलाई यो निम्न जुन हामीले पोइन्टहरू देखाएका छौँ, फलोइङ पोइन्ट्सहरू जुन छ हो, यसको आधारमा हामीले यसलाई क्लासिफाई गर्न सक्छौँ। र यसलाई चाहिँ तपाईँले मार्क्स हेरेर लेख्न सक्नुहुन्छ। यो कति मार्क्स हो त्यो अनुसारले लेख्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो कपमा एक्जाममा टाइम भ्याउनुहुन्छ भने यसलाई फर्दर डिस्क्राइब पनि गर्न सक्नुहुन्छ, अथवा जस्ट पोइन्ट मात्रै लेख्न पनि सक्नुहुने भयो, थोरै मार्क्स छ भने। जस्तो के हुन्छ, एउटा प्रोडक्सन अर म्यानुफ्याक्चरिङ कस्ट, अब उत्पादन गर्दाखेरि लागेको कस्ट, यसलाई प्रोडक्सन कस्ट मात्रै पनि भन्दा भयो अथवा म्यानुफ्याक्चरिङ कस्ट मात्रै भन्दा, उत्पादन गर्दा जे जति खर्च लाग्छ यो चाहिँ के हो, प्रोडक्सन कस्ट हुन गयो है। अर्को छ जस्तो अफिस अर एडमिनिस्ट्रेसन कस्ट, जस्तो एउटा कुनै कम्पनी छ, कम्पनीको फ्याक्ट्रीमा लागेको खर्चहरू प्रोडक्सन कस्ट भइदियो। अब जुन अफिसमा र जुन प्रशासनिक खर्चहरू हुन्छ नि हो, त्यसमा लागेको खर्चहरू चाहिँ के हो, अफिस अर एडमिनिस्ट्रेसन कस्ट हुन गयो। अनि फर्दर जस्तो सामान उत्पादन भयो, अब सामान उत्पादन भएपछि त्यसलाई बेच्नु पर्यो, मार्केटिङ गर्नु पर्यो होइन, ठाउँ ठाउँमा डेलिभर गर्नु पर्यो, डिस्ट्रिब्युट गर्नु पर्यो, एडभर्टाइज विज्ञापन दिनु पर्यो हो, त्यो सबै खर्चहरू चाहिँ हाम्रो लागि के हो, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट हुन जान्छ है। अब तपाईँले नर्मली आफ्नो कपमा यो 3टा मात्रै पोइन्टलाई लेख्दा पनि हुन्छ, तर आजकलको मोडर्न बिजनेसलाई हेर्नुहुन्छ भने यो ठुल्ठुला कम्पनीहरूले चाहिँ तपाईँको कस्टलाई चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा पनि छुट्याइरहेका हुन्छन् है। किनभने उनीहरूको जस्तो तपाईँ यो टेक्नोलोजी बेस्ड कम्पनीहरू हेर्नुहुन्छ नि, मोस्टली यिनीहरूले चाहिँ R&D डिपार्टमेन्ट छुट्याएको हुन्छ है। जस्तो रिसर्च एन्ड डेभलपमेन्ट भनेर छुट्टै डिपार्टमेन्ट छुट्याएको हुन्छ, उसको काम नै के हो, रिसर्च गर्ने, डेभलप गर्ने, नयाँ नयाँ केही फङ्सन्सहरू डिराइभ गर्ने, डेभलप गर्ने, नयाँ नयाँ केही कुराहरू बनाउने, टेक्नोलोजिकली आफू अरू कम्पनी भन्दा अगाडि रहनको लागि चाहिँ रिसर्च र डेभलपमेन्टको लागि पनि ठुलो एमाउन्ट उसले खर्चेको हुन्छ, त्यही भएर रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पनि राखियो। त्यसै गरी अर्को के छ, कस्टमर सर्भिस। अब यो ब्रान्डेड कम्पनीहरूले के गरिरहेको हुन्छन् भने तपाईँको सामान बेच्यो अथवा सर्भिस प्रोभाइड गर्यो, तर उनीहरू चुप लाग्दैनन् कि, उनीहरूले वारेन्टी दिएका हुन्छन्, ग्यारेन्टी दिएका हुन्छन्, अनि सामान बेचिसके पछाडि है त्यो पछाडि पोस्ट सर्भिस पनि दिन्छन्। यानि कि आफ्नो कस्टमरलाई के सर्भिसहरू चाहिन सक्छ, रिपेयरको कुराहरूदेखि लिएर कस्टमरलाई उनीहरूको फिडब्याक लिनेदेखि लिएर कस्टमरलाई हेल्प गर्ने कुराहरूमा, अथवा कस्टमरलाई विभिन्न तरिकाले जे जति सर्भिस दिन सकिन्छ हो, त्यसको लागि पनि कम्पनीले ठुलो एमाउन्ट स्पेन्ड गरेको हुन्छ। यानि कि अर्को खर्च शीर्षक चाहिँ कस्टमर सर्भिसमा पनि कम्पनीले ठुलो एमाउन्ट खर्च गरेको हुन्छ। भनेपछि हामीले आजको यस भिडियोमा चाहिँ 5वटा जुन क्वेसन्सहरू, इम्पोर्टेन्ट क्वेसन्स फ्रम तपाईँको क्लास 12 को च्याप्टर 11 कस्ट क्लासिफिकेसनबाट ल्यायौँ, जुन तपाईँको एनइबीको क्वेसनको लागि धेरै इम्पोर्टेन्ट हुन सक्छ। र हामीले चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ तपाईँको स्टुडियोमा सुट गर्न सकेनौँ, र आज चाहिँ हामीले के गर्यो भन्दाखेरि स्क्रिन रेकर्डिङ गरेर बुझाउने कोसिस गर्यौँ। होप द्याट यु क्यान अन्डरस्ट्यान्ड आवर प्रब्लम। यो नोट जुन छ, जुन हामीले यो भिडियो बनाएका छौँ, स्क्रिन रेकर्ड गरेका छौँ, जुन यो वर्डमा छ, यो वर्डको डकुमेन्ट चाहिँ यदि तपाईँ पाउन चाहनुहुन्छ, यो नोट पाउन चाहनुहुन्छ भने यु क्यान कन्ट्याक्ट अस बाई मेसेजिङ अन आवर फेसबुक पेज। हाम्रो फेसबुक पेजमा तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू।